नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौं मुख्य खबरबाट। धरान उपमहानगरपालिकाले क्वारेन्टिनको क्षमता बढाउने निर्णय, करिब 200 क्षमता पुर्याउने तयारी। नेपालमा कोरोनाको संक्रमणबाट थप 2 जनाको मृत्यु, 58 वर्षीय पुरुष र 55 वर्षीय महिलाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयद्वारा पुष्टि। कोसीटप्पू वन्यजन्तु आरक्षमा हात्तीले जन्म दिएको बच्चा केही घण्टामै मर्यो, 6 घण्टाको बीचमा नै मृत्यु। मोरङ केराबारी गाउँपालिका 10 की बिन्दा विक्कमाथि पतिद्वारा मरणासन्न हुने गरी कुटपिटमा संलग्न पति सपन विक्क फरार। नेपालमा थप 323 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, कुल संख्या 3235। सुनसरीको कोशी गाउँपालिका 6 बाट सशस्त्र प्रहरी बल श्रीपुरद्वारा 13 वर्षीय बालक लागू औषध सहित पक्राउ पर्नेमा कृष्ण यादव। लकडाउनले सुनसरी र मोरङका लिची कृषकहरूको आमदानी पनि लक, बजारसम्म लिची पुर्याउन नसक्दा बोटमै कुहिएको कृषकको गुनासो। नेपाली कांग्रेस जिल्ला कार्य समिति सुनसरीद्वारा जुम एप्लिकेसन मार्फत डिजिटल बैठक, कोभिड-19 को महामारीदेखि एमसीसी सम्मका विषयले पायो प्रवेश। र दलितका मुद्दामा खोज पत्रकारिता सम्बन्धी 1 दिने तालिम धरानमा सम्पन्न। अब समाचार विस्तारमा। सरकारले नेपाल फर्किन चाहने विदेशमा रहेका नेपालीलाई ल्याउने तयारी थालेसँगै धरान उपमहानगरले क्वारेन्टिनको क्षमता बढाउने निर्णय गरेको छ। हाल धरान 17 मा रहेको एन्फा एकाडेमीको क्वारेन्टिन क्षेत्र अपुग हुने निष्कर्ष निकाल्दै कम्तीमा पनि 200 क्षमताको क्वारेन्टिन बनाउने शनिबार बसेको छलफलले निर्णय गरेको हो। प्रदेश 1 सभामुख प्रदीप कुमार भण्डारी सहित प्रदेश सांसदद्वय उमिता बराइली र चन्द्र प्रसाद श्रेष्ठ, सुरक्षा प्रमुख जिल्ला अधिकारी, धरान उपमहानगरपालिका, सुनसरी उद्योग वाणिज्य संघ लगायतको छलफलले क्वारेन्टिनको क्षमता बढाउने निर्णय गरेको धरान उपमहानगरका नगर प्रमुख तिलक राईले जानकारी दिनुभयो। एन्फा एकाडेमीको क्वारेन्टिनको क्षमता 60 बताइए पनि 50 भन्दा माथि मात्रै राख्न सकिने देखिएको नगर प्रमुख राईले बताउनुभयो। त्यस्तै छलफलमा लकडाउनको मोडालिटी, क्वारेन्टिनको सुरक्षा लगायतका विषयमा पनि छलफल भएको थियो। छलफलमा जिल्ला प्रशासनका प्रजीय राजेश पौडेल, जनपद प्रहरीबाट जिल्लाका एसपी, सशस्त्र प्रहरीका एसपी, इलाका प्रशासन कार्यालय प्रमुख लगायतको उपस्थिति रहेको थियो। त्यस्तै 3 बजेको अर्को बैठकमा धरान उपमहानगरपालिकाले लकडाउनमा व्यापार व्यवसाय सञ्चालन गर्ने विषयमा पूर्व मेयर मनोज कुमार मेनाङ्बोको संयोजकतामा बनेको 4 सदस्यीय समितिले दिएको प्रतिवेदनमाथि छलफल गर्दै 2 शिफ्टमा धरानको बजार खोल्ने निर्णय भएको छ। प्रतिवेदनमाथि सुनसरी उद्योग वाणिज्य संघ र धरान उपमहानगरपालिका बसेर 6 बजेदेखि 9 बजेसम्म र 9 देखि 2 बजेसम्म गरी 2 शिफ्टमा पसल खोल्न दिने निर्णय भएको हो। नेपालमा कोरोनाको संक्रमणबाट थप 2 जनाको मृत्यु भएको छ। कोरोनाको संक्रमणबाट डोल्पाको जगदुल्ला गाउँपालिका 3 का 58 वर्षीय पुरुष र धनगढी उपमहानगरपालिका 4 की 55 वर्षीय महिलाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। मृगौलाको बिरामी रहेकी धनगढी 4 की महिलाको डायलासिसका क्रममा शुक्रबार दिउँसो 12 बजे मृत्यु भएको प्रवक्ता देवकोटाले जानकारी दिनुभयो। उहाँका अनुसार कोभिड-19 का कुनै लक्षण नदेखिए पनि सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा पीसीआर विधिबाट गरिएको परीक्षणमा ती महिलामा कोरोनाको संक्रमण पुष्टि भएको हो। यस्तै गत जेठ 20 गते डोल्पाको जगदुल्ला गाउँपालिका 3 स्थित होम क्वारेन्टाइनमै ज्यान गुमाएका 58 वर्षीय पुरुषमा शनिबार कोरोनाको संक्रमण पुष्टि भएको थियो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 13 पुगेको छ।
कोसीटप्पु वन्यजन्तु आरक्षमा हात्तीले जन्म दिएको बच्चा केही घण्टामै मरेको छ। कोसीटप्पु वन्यजन्तु आरक्षका लक्ष्मी कल्ली हात्तीले शुक्रबार साँझ 5 बजेतिर जन्माएको बच्चा राति 11 बजे नै मरेको हो। कोसीटप्पु वन्यजन्तु आरक्षमा हेरचाह गर्ने प्राविधिक नहुँदा हात्तीको बच्चाको ज्यान गएको स्थानीयहरूले दाबी गरे पनि समय अगावै हात्तीले बच्चा जन्म दिएकोले मरेको आरक्ष प्रशासनले जनाएको छ। कोसीटप्पुको आफ्नै प्राविधिक नहुँदा लक्ष्मी कल्ली हात्तीले जन्माएको बच्चाको स्वास्थ्य अवस्था अत्यन्तै कमजोर हुँदा गाउँका प्राविधिकबाट उपचार गराइएको थियो। कोसीटप्पु वन्यजन्तु आरक्षका सहायक वार्डेन तथा सूचना अधिकारी सन्तोष कुमार भगतले सामान्यतया 22 देखि 24 महिनासम्ममा हात्तीले बच्चा जन्म दिनुपर्नेमा 13 वर्षको लक्ष्मी कल्लीले 16 महिनामै जन्म दिएकोले अकालमा बच्चाको मृत्यु भएको बताउनुभयो। मोरङ केराबारी गाउँपालिका 10 की बिन्दा विकमाथि आफ्नै परिवारले मरणासन्न हुने गरी आक्रमण गरी गम्भीर घाइते बनाएका छन्। बिन्दामाथि पति सपन विकले आक्रमण गरी विराटनगरको नोबेल अस्पतालमा भर्ना गराएका छन्। उनी हाल आइसियुमा उपचाररत छिन्। सोही वाडाकी दलित महिला सदस्य धनमाया विश्वकर्माकी बुहारी बिन्दामाथि उनके छोरोले आक्रमण गरेका थिए। पटक पटक कुटाई खाँदै आए कि उनी 11 वर्ष अघि सपन विकसँग प्रेम सम्बन्ध मार्फत बिहे गरेकी थिइन्। हाल एक छोरा एक छोरी छन्। छिमेकी प्रेम ठकुरीका अनुसार यसअघि पनि पटक पटक यस्ता घटना भएकाले स्थानीयले प्रहरी चौकीमा स्थानीय निकाय र बुद्धिजीवी सहितको समाजमा राखेर मेलमिलाप गराएको थियो। पीडित महिला पतिको पीडाका कारण माइती बस्दै आए पनि छोराछोरीको आग्रहमा शुक्रबार मात्रै घर गएको छिमेकी ठकुरीले जानकारी दिनुभयो। फरार पतिको खोजी कार्य जारी रहेको इलाका प्रहरी कार्यालय केराबारीका प्रमुख इन्स्पेक्टर खड्ग बहादुर राईले बताउनुभयो। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा थप 323 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। शनिबार विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा थप 323 जनामा कोरोनाको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोनाबाट संक्रमित हुनेको संख्या 3235 पुगेको छ। संक्रमित मध्ये 365 जना निको भएर घर फर्किएका छन्। सुनसरीको कोशी गाउँपालिका 6 बाट सशस्त्र प्रहरी बल श्रीपुरले लागु औषध सहित 13 वर्षका बालकलाई पक्राउ गरेको छ। सशस्त्र प्रहरी बल नेपाल बीओपी श्रीपुरका इन्स्पेक्टर पूर्ण बहादुर दाहालका अनुसार शुक्रबार राति चेक जाँचको क्रममा बालकलाई नियन्त्रणमा लिएको हो। कोशी गाउँपालिका 1 लोकहीका कृष्ण यादव पक्राउ परेका हुन्। कृष्णको साथबाट 264 पिस स्पास्मोप्रोक्सिवन र 11 बोतल डाइलेक्स डीसी फेला परेपछि नेपाल प्रहरीलाई जिम्मा लगाएको छ। लकडाउनले सुनसरी र मोरङका लिची कृषकहरूको आम्दानी पनि लग भएको छ। लकडाउनको कारण बजारसम्म पुर्याउन नसक्दा लिची बोटमा कुहिन थालेको कृषकहरूले बताउनुभयो। सुनसरी मोरङका कृषकहरूले यो वर्ष लकडाउनका कारण सोचे जस्तो लिची बिक्री गर्न नपाएपछि चिन्तित बनेका हुन्। लकडाउनका कारण सोचे जति बजारमा लिची बिक्री गर्न नपाएको कृषकहरूको भनाइ छ। अब पहिले त अब बजारमा मान्छे ठेकेर बेच्नु लाँदा मजाले बिक्थ्यो। अहिले त अब खोइ त लकडाउनले गर्दाखेरि सबै बन्दा कहाँ लगेर बेच्नु कुहिएर गइसक्यो सबै हाम्रो बगानको लिचीहरू। सिजनमा हामीले पहिले त धेरै बेच्थ्यौँ नि, अहिले त धेरै घटेको छ। आउँदैन मान्छे, लकडाउनले गर्दाखेरि किन्ने पनि आउँदैन, हामीलाई बजारसम्म लान पनि दिँदैनन्। अनि कहाँ लगेर बेच्नु, समस्या धेरै गाह्रो छ। लकडाउनको कारण स्थानीय कृषकहरूले लिची बजारसम्म पुर्याउन नसकेको बेला भारतीय लिची भने निर्वाध बजारमा भित्रिरहेको छ। नेपाली कांग्रेस जिल्ला कार्य समिति सुनसरीले जुम एप्लिकेसन मार्फत डिजिटल बैठक सम्पन्न गरेको छ। 1 नम्बर प्रदेशका संसदीय दलका नेता तथा सुनसरी सभापति राजीव कोइरालाको अध्यक्षतामा बसेको डिजिटल बैठकले कोभिड-19 को महामारी, जनस्वास्थ्य र राहत, संविधान संशोधन, एमसीसी, पार्टीको आगामी महाधिवेशन, केन्द्र, प्रदेश र स्थानीय तहको बजेट,
नीति तथा कार्यक्रमका विषयमा छलफल भएको छ। यस क्रममा रुकुम घटना, धरानको खानेपानी आयोजना लगायतका राष्ट्रिय तथा स्थानीय समसामयिक विषयवस्तुहरूमाथि गहन छलफल, विचार विमर्श र आवश्यक निर्णयहरू गरेको जिल्ला प्रवक्ता एवं सचिव सुजेन्द्र गोलेले बताउनुभयो। सभापति कोइरालाले अबको युगमा सबैको प्रविधिमा पहुँच पुर्याउनु पर्ने आवश्यकता देखिएको बताउनुभयो। जिल्ला सचिव केदार भण्डारी र जिल्ला सदस्य वीरेन्द्र शाहले सहजीकरण गरेको बैठकमा सांसद सीताराम मेहता, वरिष्ठ नेता प्रदीप चौधरी, उपसभापतिद्वय सञ्जय प्रसाद श्रेष्ठ र हरिलाल मेहता लगायतको उपस्थिति रहेको थियो। दलितका मुद्दामा खोज पत्रकारिता सम्बन्धी एक दिने तालिम धरानमा सम्पन्न भएको छ। दलितका मुद्दा के कसरी उठान गर्न सकिन्छ भन्ने उद्देश्यले तालिम प्रदान गरिरहेको आयोजक संस्था पीस मिडिया ग्रुपले जनाएको छ। तालिमको उद्घाटन प्रदेश एक सांसद उमिता बराइलीले गर्नुभयो। उहाँले हिजोका दिनमा राज्य सत्ता नै विभेदमा लागेको र हाल कानुन बनिसके पनि राज्यले बाध्यकारी रूपमा लागू गराउन नसकेको टिप्पणी गर्नुभयो। हिन्दू कल्चर तर उनीहरूले पनि के हो त भन्दा यो हिन्दू धर्मद्वारा नै सिर्जित चाहिँ यो जातीय विभेद अथवा चाहिँ यो सामाजिक विभेदलाई अहिले यहाँका आदिवासी जनजातिहरूले पनि अवलम्बन गर्दै आए। किन त भन्दा त्यतिखेरको बाध्यता जब राज्य सत्ता हिन्दूकरण गरियो, राज्य सत्ता हिन्दूकरण गरिसकेपछि हिन्दू धर्म मान्ने मान्छेहरू राजा रजौटा भए। अनि त्यो भइसकेपछि जबरजस्त रूपमा यहाँका आदिवासी जनजातिहरूले पनि त्यसलाई स्वीकार गर्न बाध्य। उहाँले दलितमाथि भएको अन्याय अत्याचारका विषयमा अब खोज पत्रकारिता थाल्न आवश्यक रहेको खुलाउनुभयो। तालिमको सहजीकरण अग्रज पत्रकार गणेश लम्सालले गर्नुभयो। उहाँले दलितका मुद्दालाई कसरी उठाउने, कस्ता मुद्दामा कानुनी व्यवस्था छन्, मानव अधिकारको अवस्था के छ भन्ने विषयमा पत्रकार अपडेट रहन आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा सुनसरी भरिका दलित तथा गैर दलित पत्रकारहरू गरी करिब 30 जना सहभागी बनेको ग्रुपका अध्यक्ष दिनेश गजमेरले जनाउनुभयो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पतालमा उपचाररत थप 12 जना कोरोना मुक्त बनेका छन्। कोरोना मुक्त हुने सबै झापाको कञ्चन कवलका हुन्। बीपी प्रतिष्ठानका प्रवक्ता डाक्टर निदेश सापकोटाले शनिबार थप 12 जना डिस्चार्ज भएको जानकारी दिनुभयो। पीसीआर परीक्षण गर्दा संक्रमण नभएको पाइएपछि डिस्चार्ज गरिएको हो। उनीहरूको उमेर समूह 18 वर्षदेखि 58 वर्षसम्मका पुरुषहरू डिस्चार्ज भएका हुन्। यसअघि पहिलो पटक 18 जना र दोस्रो पटक थप 3 जना गरी 21 जना कोरोना मुक्त बनेका थिए। डिस्चार्ज हुने धरानकी एक महिला बाहेक सबै झापावासी हुन्। बीपी प्रतिष्ठानमा हाल 83 जना उपचाररत छन्। बीपीमा हालसम्म 5228 जनाको पीसीआर प्रविधि मार्फत स्वाब परीक्षण गरिसकिएको छ। त्यसमध्ये 130 जनामा कोरोना संक्रमण भएको पुष्टि भएको छ। बीपीमा गरिएको परीक्षणमा शनिबार मात्रै 8 जना नयाँ कोरोना संक्रमित थपिएका हुन्। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। धरान उपमहानगरपालिकाले क्वारेन्टिनको क्षमता बढाउने निर्णय, करिब 200 क्षमता पुर्याउने तयारी। नेपालमा कोरोनाको संक्रमणबाट थप 2 जनाको मृत्यु, 58 वर्षीय पुरुष र 55 वर्षीय महिलाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयद्वारा पुष्टि। कोसीटप्पू वन्यजन्तु आरक्षमा हात्तीले जन्म दिएको बच्चा केही घण्टामै मर्यो, 6 घण्टाको बीचमा नै मृत्यु। मोरङ केराबारी गाउँपालिका 10 की बिन्दा विक्कमाथि पतिद्वारा मरणासन्न हुने गरी कुटपिटमा संलग्न पति सपन विक्क फरार। नेपालमा थप 323 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, कुल संख्या 3235। सुनसरीको कोशी गाउँपालिका 6 बाट सशस्त्र प्रहरी बल श्रीपुरद्वारा 13 वर्षीय बालक लागू औषध सहित पक्राउ पर्नेमा कृष्ण यादव। लकडाउनले सुनसरी र मोरङका लिची कृषकहरूको आमदानी पनि लक, बजारसम्म लिची पुर्याउन नसक्दा बोटमै कुहिएको कृषकको गुनासो। नेपाली कांग्रेस जिल्ला कार्य समिति सुनसरीद्वारा जुम एप्लिकेशन मार्फत डिजिटल बैठक, कोभिड-19 को महामारीदेखि एमसीसी सम्मका विषयले पायो प्रवेश।
र दलितका मुद्दामा खोज पत्रकारिता सम्बन्धी 1 दिने तालिम धरानमा सम्पन्न। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।